शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम् अकालमा मृत्युवरण गरेका यसठा उमाजो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम भन्दै गरौँ श्री हरिमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू गरुड पुराण कथा वाचन गरिरहेका छौँ। त मानिसको मृत्यु भइसके पछाडि गरिने दशगात्रका कर्मको विषयमा हिजोसम्म चर्चा गऱ्यौँ भने आज अब 11 दिनको दिनमा हामीहरूले के कस्तो कर्म गर्नुपर्दछ, एकादश दिनको दिनमा गरिने कर्म के हुन्, यसको विषयमा विशेष चर्चा गर्नेछौँ। त भगवान विष्णुलाई गरुडले प्रश्न गर्दछन्, एकादश दिनस्यापि विधिं ब्रूहिं सुरेश्वर वृषोत्सर्ग विधानं च वदमे जगदीश्वर। हे श्रीमन्नारायण, हे हरि विष्णु, हे सुरेश्वर, 11औं दिनको दिनमा गरिने विधि कहियोस्, बताइयोस् प्रभु, हजुरको मुखबाट सुन्न म इच्छा गर्दछु। हे जगदीश्वर, मेरा उपर दया गरी एकादश दिनको विधि सँगसँगै वृषोत्सर्गको विधि पनि हजुरले मलाई बताउनुहोस् भनिसके पछाडि भगवान श्री हरि विष्णु भन्नुहुन्छ, हे गरुड, जब 10 दिनको कर्म सकियो, अब हामीहरू 11औं दिनमा छौँ। त 11औं दिनको दिनमा बिहानै, अरू दिन 10 दिनसम्म मध्याह्नमा गएर स्नान गर्नु र मध्याह्नमा कर्म गर्नु भनिन्छ भने 11 दिनको दिनमा बिहानै प्रातः बिहानै उठेर जलाशयमा गएर स्नान गर्नु, यत्नपूर्वक अर्धोदैहिक क्रिया गर्नु, वेद शास्त्र जान्ने ब्राह्मणलाई निमन्त्रणा गरी प्रेत मुक्तिका निमित्त हात जोडी नमस्कार गरी प्रार्थना गर्नु, आचार्य ब्राह्मण पनि स्नान सन्ध्यादिले युक्त भएका एकादशको विधि जानेका चाहिँ हुनुपर्दछ। किनकि एकादश दिनबाट खास कर्म सुरु हुन्छ, अत्यन्तै कठिन कर्महरू पनि हुन्छन्। त्यहाँ वेद सबै कुरो जानेको, शास्त्र विधि जानेको हुनुपर्दछ। 10 दिनसम्म त मन्त्र भन्न जान्नु परेन, केही परेन, केवल उही प्रेतको नाम र गोत्रोच्चारण गरेर पिण्ड दिने हो। त एकादश दिनबाट काम सुरु हुने भएको कारणले गर्दाखेरि अब वेद मन्त्र पनि चाहिन्छन्। त्यसैले अब अलि पढे लेखेको ब्राह्मण हुनुपर्छ। 10 दिनसम्म मन्त्र बिना नाम गोत्रले मात्र श्राद्ध गर्दछन् भने एकादश दिनबाट भने वेद मन्त्र सहित प्रेतलाई पिण्ड दिनु, सुवर्णको विष्णुको प्रतिमा बनाउनु, चाँदीको ब्रह्माको प्रतिमा बनाउनु, तामाको रुद्र प्रतिमा बनाउनु। हे गरुड, पश्चिम दिशामा विष्णु कलश स्थापना गर्नु, गङ्गाजलले पूर्ण गरी पहेँलो कपडाले ढाकेर विष्णुको पूजा गर्नु, पूर्व दिशामा दूध पानीले भरी ब्रह्म कलश स्थापना गर्नु, सेतो कपडाले ढाकेर ब्रह्माजीको स्थापना गर्नु, पूजा गर्नु, उत्तर दिशामा घिउ महले भरी रुद्र कलश स्थापना गर्नु, रातो वस्त्रले ढाकी श्री महादेवको पूजा गर्नु, दक्षिण दिशामा आकाशबाट वर्षेको पानीले भरी यम कलश स्थापना गर्नु, कालो वस्त्रले ढाकी यम प्रतिमाको पूजा गर्नु, मध्यमा बीचमा मण्डल बनाई कौशिक सुत विश्वामित्रको स्थापना गरी पूजा गरी दक्षिण मुख गरेर अपसभ्य भई त्यहाँनिर विश्वदेवको पूजा गर्नु, वेदका मन्त्रले एक एक गरी ब्रह्मा विष्णु रुद्र यमराजहरूको पूजा गर्नु, हवनादि कर्महरू गर्नु, हवनादि कर्महरू गरी 16 श्राद्ध पनि गर्नु, पितृ उद्धारका निमित्त गौदान गर्नु। हे माधव, हजुर खुसी भई हाम्रा पितादिलाई, हाम्रो चाहिँ मरेको जो हुनुहुन्छ उहाँलाई सुख दिनुहोस् भन्नका निमित्त मैले गाई अर्पण गर्दछु भनेर चाहिँ गाई अर्पण गर्नु, मृतकलाई भोगका निमित्त वस्त्र गहना वाहन घृतपूर्ण काँसको पात्र सप्तधान्य प्यारो वस्तुहरू सबै दान गर्नु, अन्त्यकालमा दान भएको छैन भने जुन अष्टमहादानहरू छन् त्यस्ता महादानहरू पनि शय्याको नजिक राखेर दान गरिदिनु, शय्या दान गर्दा सबैभन्दा पहिला दम्पति ब्राह्मणको पाउधै चन्दन आदि वस्त्र गहनाले पूजा गर्नु,
लड्डु मिठाई मालपुवा आदि ती ब्राह्मणहरूलाई खान दिनु, शय्यामाथि सुनको एउटा पुरुष स्थापना गरी पुत्रले पिताजीलाई योग्य समान राखी शय्या प्रतिमाको पूजा गर्नु। हे विप्र, हे ब्राह्मण, प्रेतको प्रतिमा सहित सबै सरजामले युक्त भएको यो शय्या मैले हजुरलाई दिन्छु, हजुरले ग्रहण गरी बक्स्योस् भनेर ब्राह्मणलाई भन्नु। कुटुम्बी पढेका ब्राह्मणमा शय्यादान दिनु, प्रदक्षिणा नमस्कार गरी विसर्जन गर्नु। यस्ता प्रकारले शय्यादान गरिसके पछाडि श्राद्ध गर्नु हैन, अनि गएर विधानपूर्वक वृषोत्सर्ग गर्नु। जुन वृषोत्सर्ग गर्नाले प्रेत जो छन् परम गतिमा प्राप्त हुन्छन्। अब यो वृषोत्सर्ग गर्ने विधि के हो त, यो मैले बताउँछु। 11 दिनमा प्रातःकालमै प्रातःकालीय कर्म गरेर वृषोत्सर्ग गर्नु पर्दछ। अङ्गहीन बालक रोगीलाई छोडी लक्षणले युक्त भएको बाछा बाछी ल्याउनु। राता आँखा, पहेँलो शरीर, पिङ्गल शरीर, राता सिङ, खुर, घाँटी सेतो, पेट कालो पृष्ठ भएको वृष ब्राह्मणका लागि बताइएको छ। रातो छिर्के मिर्के क्षेत्रीलाई भनिएको छ। पहेँलो वर्ण वैश्यलाई भनिएको छ भने कालो वर्ण भएको शूद्रलाई भनिएको छ। यो बाछा बाछीको रङको विषयमा बताइएको छ। सबै वर्ण पिङ्गल सेतो, पुच्छर चारै पाउ सेतो भएको पिङ्ग वृष कहिएको पितृको प्रीति बढाउने हुन्छ, त्यो अत्यन्तै राम्रो हुन्छ। जुन वृषको चारै पाउ पुच्छर मुख सेतो छ र लाहाको रङ जस्तो सबै शरीर भएको नील वृष भनिन्छ। लोहित सबै शरीर मुख पुच्छर पाण्डुवर्ण भएको खुर सिङ पिङ रङ भएको वृष रक्तनील भनिन्छ। यस्ता किसिमले सम्पूर्ण शरीर एक वर्ण छ, पुच्छर खुर पिङ सिङ रङको छ भने पिङ्ग वृष पनि भनिन्छ। त्यो वृष पुरुषको उद्धार गर्ने हुन्छ। त वृषहरू विभिन्न किसिमका हुन्छन्, बाछाबाछीहरू विभिन्न रङका हुन्छन्। जो बाछाबाछी रातो परेवा जस्तो सर्ववर्ण भएका हुन्छन्, निधारमा तारो भएको हुन्छ, त्यो बब्रनील भनिन्छ। सम्पूर्ण अङ्ग शोभायमान हुन्छ। सबै शरीर निलो राता आँखा भएको वृष महानील भनेर भनिन्छ। यसरी चाहिँ नील पनि 5 किसिमका भनेर बताइएको छ। अवश्य वृषोत्सर्ग छोडेका वृषलाई, त्यो बाछाबाछीलाई आफ्नै स्वतन्त्रतामा छोडिदिनु पर्दछ। वृषोत्सर्ग गरिसके पछाडि त्यो बाछाबाछीलाई कहिल्यै बाँध्नु हुँदैन, जोत्नु हुँदैन। त्यसै कारणले पहिलेदेखि नै घरमा नराख्ने चलन चलेको छ। धेरै पुत्रहरू भएमा एउटा पुत्रले गयामा गएर पनि श्राद्ध गर्नु पर्दछ, अथवा गौरी कन्यादान गरोस् या नील वृषोत्सर्ग गरोस्, त्यो पुत्र कहिन्छ। जसले बाबुआमाको गएर चाहिँ यो 13 दिनको कर्म गरेन, वृषोत्सर्गहरू कर्म गरेन भने त्यो त के पुत्र भयो। जसले गयामा गएर श्राद्ध गरेन त्यो त के पुत्र भयो र यस्ता समानहरू कामहरू गर्नुपर्दछ। जसले ती कर्म गरेन त्यो पुत्र होइन, त्यो त एउटा विष्टा समान हुन्छ भनेर बताइएको छ। पहिलेका पुर्खाहरू नरकमा परेका भए पनि जसले वृषोत्सर्ग विधिपूर्वक गर्दछ त्यसले एकपटक वृषोत्सर्ग गर्नाले 21 कुल पितृहरू तर्न जान्छन् भनिएको छ। स्वर्गमा गएका पितृहरू पनि निश्चय कोही हाम्रा वंशमा वृषोत्सर्ग गर्ने सन्तान उत्पन्न हुन्छ कि हुँदैन भनेर हेर्दछन्। पिता महादि माता महादि दुवै कुल वृषोत्सर्ग गरी दिएमा मुक्ति हुने थिए भनेर चाहिँ उनीहरूले चाहिँ आशा गरेका हुन्छन्। सम्पूर्ण यज्ञमा मुक्ति दिने वृष यज्ञ मात्र हो भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि पितृ निम्तिका निमित्त वृषोत्सर्ग विधि विधान पूर्वक चाहिँ वृषोत्सर्ग कर्म गर्नु पर्दछ। वृषोत्सर्ग गर्दाखेरिमा नवग्रहको स्थापना गरेर ग्रहको मन्त्रले पूजा गर्नु, होम गर्नु, शास्त्रोक्त विधानले वृषोत्सर्ग पूजा गर्नु। बाछाबाछी ल्याएर दुवैलाई गहना लगाइदिनु, विधिले त्यहाँ खम्बा गाड्नु, रुद्रकुम्भको जलले बाछाबाछीलाई स्नान गराउनु, त्यसपछिबाट चन्दनस्ता फुलले पूजा गरेर माला लगाइदिएर प्रदक्षिणा गर्नु। वृषको दाहिने पातामा त्रिशूलको छाप र बायाँ फिलामा चक्रको छाप लगाई वृष छोडी अञ्जली बाँधी पुत्रले प्रार्थना गर्नु। पुत्रले के भनेर प्रार्थना गर्नु त भन्दाखेरिमा धर्मस्तम वृष रूपेण ब्रह्मणा निर्मितः पुरा तब त सर्ग प्रधानेन तारयस्व फवारणवत्। हे वृष, तिमी धर्म हौ, पहिले ब्रह्माले वृष रूपले बनाएका हौ, तिमीलाई छोडिदियौ, भवसागरदेखि हाम्रा कुल तारिदेऊ। हे वृष, म तिम्रो शरणमा पर्दछु भनेर यस्तो किसिमबाट यो मन्त्र भनिसके पछाडि नमस्कार गरी बाछाबाछीलाई छोडिदिनु, मलाई वर देऊ, प्रेतको चाहिँ मोक्ष गराइदेऊ भनेर चाहिँ यस्ता किसिमबाट वृषोत्सर्ग गर्नु पर्दछ। यसै कारणले वृष यज्ञ यो वृषोत्सर्ग जीवित छँदैमा पनि गर्न सकिन्छ।
जसको चाहिँ सन्तान छैनन् भने उसले आफैले गरे पनि जीवित अवस्थामै वृषोत्सर्ग गर्दछ भने पनि त्यसले परम गति प्राप्त गर्दछ, सुखले ऊ चाहिँ स्वर्ग प्राप्त गर्दछ। जीवनमा वृषोत्सर्ग गर्ने इच्छा भएको खण्डमा कार्तिक आदि गरिएका शुभ महिना, उत्तरायणमा रवि भएका समयमा, सूर्य उत्तरायण भएका समयमा, शुक्ल पक्षमा, कृष्ण पक्ष द्वादशी तिथिमा गर्नुपर्दछ भनेर बताइएको छ। चन्द्र सूर्य ग्रहण लागेको समयमा, पुण्य तीर्थादिमा, अयन फेरिएको समयमा, विषुवत योगमा वृषोत्सर्ग गर्नु, शुभ लग्नमा, शुभ मुहुर्तमा, शुभ देशमा, आफू पनि शुभ भई शुभ लक्षण भएका सबै विधि जानेका ब्राह्मण बोलाउनु, जप होम दानले देह शुद्ध पारी पहिला भएको विधि सबै गरी होमादि गर्नु, होम गरिसकेर शालिग्राम स्थापना गरी वैष्णव श्राद्ध गर्नु अनि आत्म श्राद्ध गरी ब्राह्मणहरूलाई दान दिनु। जसले आफ्नो जीवित अवस्थामै गर्न चाहन्छ त्यस्तो व्यक्तिले, जो मनुष्यको सन्तान छैनन् भने उसले यसरी चाहिँ गर्न सक्छ। पुत्रवान भएकाले, पुत्रवान भएर पनि वृषोत्सर्गले पुत्र भए जति फल प्राप्त हुन्छ भनेर चाहिँ भनिन्छ। अग्निहोत्र आदि गरिएका यज्ञहरू, अनेक प्रकारका दानहरूले जुन गतिलाई प्राप्त गर्न सक्दैनन् त्यस्तो गतिलाई वृषोत्सर्ग गर्नाले व्यक्तिलाई प्राप्त हुन्छ। बालक कालमा, कुमार अवस्थामा, पौगण्ड जवानी अवस्थामा, वृद्ध अवस्थामा मानिसहरूले गरेका जति पनि पापहरू छन् ती सबै पापहरू वृषोत्सर्ग गर्नाले नाश हुन्छन्। यसमा सन्देह छैन। पिताको रिस गर्ने कृतज्ञ भनेको जति सुकै उपकार गरे पनि एउटा कुराको पनि गोड नदेख्नेलाई कृतज्ञ भनिन्छ। त्यस्ता कृतज्ञ सुन तागाधारी भएर रक्सी खाने, जनैधारी भएर रक्सी खाने भने है तागाधारी भने, गुरु मान्ने जनहरूको बिछाउनामा बस्ने, ब्राह्मणलाई दुःख दिने, द्रोह गर्ने, सुन चोर्नेहरू पनि वृषोत्सर्ग गर्नाले, त्यस्ता पापीहरू पनि यो वृषोत्सर्ग गर्नाले मुक्त भएर के हुन्छन् त भन्दा स्वर्गमा जान्छन्, उत्तम लोकमा जान्छन् भनिन्छ। त्यसै कारणले जसरी भए पनि सन्तानले आफ्नो बुवा आमाको निमित्त वृषोत्सर्ग गर्नुपर्दछ। वृषोत्सर्ग जस्तो पुण्य दिने तिनै लोकमा अर्को कुनै दोस्रो कार्य छैन। यदि पति पुत्र भएकी सधवा स्त्री पति छोराहरूका अघि मरिन् भने तिनका निमित्त वृषोत्सर्ग गर्नु पर्दैन। आफ्नो पति हुनुहुन्छ, छोरा छन्, पति छन्, अब चाहिँ उनको चाहिँ गएर चाहिँ मृत्यु भयो भने उनको वृषोत्सर्ग गर्नु पर्दैन। केवल एउटा दुहुनो गाई दान गर्नाले उनको हुन्छ। हे गरुणजी, वृषोत्सर्ग गरी छाडेका बादशाह अर्थात् साँडे साँडीहरूलाई जुन पुरुषले काँधमा जुवा हाली जोत्दछ, पीठमा माल लादेर हिँडाउँदछ, तिनलाई जहाँसम्म सूर्य चन्द्र छन् त्यहाँसम्म नरकमा गएर वास गर्नु पर्दछ। जसले निर्दय भएर साँडेलाई लौराले मुड्कीले कुट्दछ त्यो मनुष्यले कल्पान्तसम्म गएर यातना भोग्नु पर्दछ। यस्ता प्रकारले वृषोत्सर्ग गरेर अनि 1600 श्राद्ध गर्नु। अब तिमीलाई सपिण्डी गर्नुभन्दा पहिलेको मैले काम बताउँदछु गरौँ भनेर यहाँनिर के त भन्दाखेरिमा भगवान विष्णुले भन्नुहुन्छ, हामीले मरेको ठाउँमा, दैलोमा, आधा बाटोमा, चितामा, मुर्दाको हातमा अस्थि सञ्चय गर्नेमा गरेर 6वटा पिण्डहरू दिइसकेका हुन्छौँ र 10 दिनसम्म गरेर पहिलो दिनबाट 10 दिनसम्म 10वटा पिण्ड, यति गर्दाखेरि जम्मा 16वटा पिण्ड दिएका हुन्छौँ। यसलाई भनिन्छ 10 दिनसम्म दिएका पिण्डलाई मलिन षोडशी पहिलो भन्दछन्। अब अर्को मध्यम षोडशी हुन्छ। त्यो मध्यम षोडशीको विषयमा मैले भन्दछु। दोस्रो षोडशीको पहिलो विष्णुलाई, दोस्रो शिवजीलाई, तेस्रो पिण्ड यमराजलाई परिवारहरू समेतले दिनुपर्दछ। 4औं पिण्ड शोभराजलाई, हव्यवानलाई, 5औं पिण्ड गएर चाहिँ हव्यवानलाई, कव्यवानलाई 6औं, कालका निमित्त 7औं पिण्ड, रुद्रका निमित्त 8औं पिण्ड, 9औं चाहिँ पुरुषलाई, प्रेतको 10औं पिण्ड, 11औं विष्णुलाई, 12औं ब्रह्मालाई, 13औं गएर चाहिँ विष्णुलाई, 14औं शिवजीलाई, यमराजलाई, 15औं यस्ता किसिमबाट चाहिँ पिण्डहरू दिनुपर्दछ। हे गरुड तत्त्ववेत्ता अर्थात् कर्मकाण्ड जान्ने पुरुषले भनेका छन् सोही पिण्ड पुरुषलाई दिनु। यसलाई मध्यम षोडशी भनेर भनिन्छ। मध्यम षोडशी श्राद्ध गर्नु। अब 12 प्रत्येक महिनाहरूमा पाक्षिक, मासिक, त्रैपाक्षिक अर्थात् 45 दिनमा हुने, उन्मासिक, 59 मासिक, 6 महिनाको उनाब्दिक अनि वार्षिक पिण्डहरू दिनु। आफ्ना देशमा चलेका रीतिले, आफूले जस्तो किसिमको रीतिथिति चलेको छ त्यही अनुसार पिण्डदान गर्नु। यसलाई के भनिन्छ? उत्तम षोडशी। यो मैले तिमीलाई बताएँ। हामीहरूले 11 दिनको दिनमा खिर पकाएर पिण्डदान गर्नुपर्दछ भने यो तेस्रो चाहिँ षोडशी हो भनेर भन्नुहुन्छ। 40 र 8 अर्थात् 48 श्राद्ध गर्नाले प्रेत योनि नाश हुन्छ। मलिन षोडशी, मध्यम षोडशी, उत्तम षोडशी, यो 3वटा षोडशी पुरा भएन भने त्यो प्रेत योनि नाश हुँदैन।
जब यो 3वटा श्राद्ध पुरा हुन्छन् तब मात्र पितृहरूका पंक्तिमा मिल्दछ। जसको विधिपूर्वक भएको छैन त्यसले प्रेत योनि नै भोग्नु पर्दछ। जसको विधिपूर्वक यो मलिन षोडशी, उत्तम मध्यम षोडशी र उत्तम षोडशीको काम भएको छैन त्यो प्रेतै रहन्छ जति दान गरे पनि। त्यो भएको कारणले पितृलोकमा जानलाई यी 3 किसिमका षोडशी श्राद्धहरू गर्नु पर्दछ। श्राद्ध जसको भएको छैन त्यो प्रेत योनि भएर धेरै कालसम्म दुःख भोगिरहनु पर्दछ। षोडशी नामको यो 3 श्राद्ध जहाँसम्म जसको हुँदैन, आफ्ना हातले दान दिएको, अरूहरूले दान गरिदिएको, त्यहाँसम्म त्यसले त्यो भोग्न पाउँदैन। त्यसो हुनाले सन्तानले विधिपूर्वक यी 3 किसिमका षोडशीको चाहिँ दान गर्नुपर्छ, षोडशी श्राद्ध गर्नुपर्दछ। पतिको काम जुन स्त्रीले गर्दछन् त्यसको कल्याण अनन्त हुन्छ। जुन स्त्रीले मरेका पतिको दशक्रियाहरू गर्दछन् र पाक्षिक छया तिथिहरूको श्राद्ध गर्दछन् तिनी सती जत्तिकै बराबर हुन्छन् भनेर मैले भन्दछु भनेर यहाँनिर भन्नुभएको छ। त्यस्तै किसिमबाट यिनी पतिव्रता उपकारका निमित्त बाँचेकी छन्। पतिको चाहिँ उपकार होस् भनेर जो बाँचेकी छन् त्यही नै सती हुन् भनेर बताइएको छ। अब प्रमाद भनेको बेहोसी आगोहरूमा मर्यो वा जल्यो डुब्यो त्यसलाई संस्कार गरी विधिपूर्वक कर्म गर्नुपर्दछ। प्रमादले अथवा इच्छाले वा सर्पले डसेर मर्यो भने त्यस्तो समयमा दुवै पक्षको पञ्चमीमा नागको पूजा गर्नुपर्दछ। पिठाकुले नागको आकार भूमिमा लेखेर सेतो चन्दन, फूल, अक्षता, सुगन्धित वस्तुहरूले पूजा गर्नुपर्दछ। धूप, दीप, तिल, चामल, काँचो पिठाले बनाएका नैवेद्यहरू, दूध चढाउनु पर्दछ। आफ्नो शक्ति अनुसार सुवर्णको नाग बनाएर ब्राह्मणलाई दान दिनु, गाईदान गर्नु र त्यो पछि हात जोडी नाग राजा हामीहरूदेखि खुसी हुनुहोस्। यति गरिसकेपछि फेरि तिनीहरू अगति परेर मरेकाहरूको नारायण बलि गर्नाले सम्पूर्ण पापले मुक्त भई स्वर्गवास हुन्छ। यस्ता हिसाबले सबै काम गरेर वर्ष दिनसम्म अन्न जल पूर्ण भएको घडादान गर्नु अथवा पिण्ड जलाञ्जली दिने गर्नु, नित्य गर्नु अथवा मासिक रूपमा गर्नु पर्दछ। यस्ता प्रकारले एकादशको दिनमा गरिने यी कामहरू गरिसके पछाडि अब सपिण्डन श्राद्ध जुन 12औं दिनका दिनमा गरिने सपिण्डी कामहरू गर्नुपर्दछ र सपिण्डन शय्या पददानहरू पनि गर्नुपर्ने हुन्छ। हे गरुड भनेर यहाँसम्मको कुरा चाहिँ भगवान विष्णुले गरुडजीलाई सुनाउनुहुन्छ। बाँकी अध्याय अब के सुन्ने इच्छा छ त गरुड तिमीलाई भनेर सोद्धाको बाँकी कुरा चाहिँ अर्को अध्यायमा हामीले हजुरहरूलाई बताउनेछौँ।